महिलाहरूको गन्तव्य मुलुकहरू चाहिँ नि बन्द भएको छ, तर महिलाहरू विभिन्न माध्यमबाट पुगेका छन् अनि शोषण भएको छ। बाहिर वैदेशिक रोजगार गएका रोजगारीमा गएका महिलाहरूको सम्बन्ध ठुलो शोषण भनेको अहिले पनि यहाँ आयो, विभिन्न उदाहरण देखियो, आफ्नो उहाँहरूले पनि भन्नुभयो। जब फर्मल च्यानलबाट नगएर इन्फर्मल च्यानलबाट गएपछि सबभन्दा पहिलो असुरक्षा त तीबाट सुरु हुनुभयो नि त। को छन्, कहाँ छन्, के छन्, कुनबाट गएका छन्, कसरी गरेका छन् भन्ने कुरो चाहिँ कुनै ट्र्याकै छैन। नेपाल सरकारको प्रयास विभिन्न डिप्लोमेटिक च्यानलहरूबाट चाहिँ विभिन्न चाहिँ हाम्रो के हेर्छ भने जुन मुलुकहरूसँग हाम्रो चाहिँ संस्वीकृति छ, जुन मुलुकसँग हाम्रो डिप्लोमेटिक रिलेसन्सहरू छ, उहाँहरूसँग कुराकानी गरेर अनडकुमेन्टेड र इल्लिगल रहेका भनिएका चाहिँ त्यहाँ चाहिँ नेपाली श्रमिकहरूलाई एकपटकको लागि चाहिँ उनीहरूलाई चाहिँ लिगलाइज गर्ने बाटो के हुनसक्छ त्यसमा हामी लाग्छौँ। त्यहाँ त्यो क्याम्पेनकै रूपमा लाग्छौँ। त्यति मात्र होइन, संस्वीकृति नलिएर कति इन्डिभिजुअल भिसामा, कति भिजिट भिसामा, कति स्टुडेन्ट भिसामा, कति के इन्भिटेसन भिसा, यस्तोमा छिर्ने काम गर्ने अनि त्यहाँ गएर कामै गर्ने। तर त्यसरी कुनै पनि भिसामा गएका नेपाली यदि काम गरिरहेका छन् त्यहाँ संस्थागत हिसाबले एग्रिमेन्ट गरेर काम गरिरहेका छन् भने तिनलाई पनि श्रमको चाहिँ नि श्रम स्वीकृति दिएर उसलाई श्रमको चाहिँ उसमा चाहिँ लिएर आउने भन्ने काम पनि त्यसमा पनि हामी गृहकार गरिरहेका छौँ। अनि त्यो भएपछि के हुन्छ भने अनि उनीहरू चाहिँ के भने विभिन्न हिसाबले लुकेर बस्नुपर्ने अवस्था जसको छ त्यो चाहिँ प्रपर च्यानलमा आउने बित्तिकै उनी कन्ट्याक्टमा आउँछन् र कन्ट्याक्ट आयो भने उनको सुरक्षा हुन्छ। योगदानमा, व्हाट डु यू मीन बाय योगदानमा आधारित? योगदान भनेको काम गरेको घरेलु श्रमिकलाई कुन सा इम्प्लोयरले हालिदिन्छ पैसा, या मेरो आमा, तपाईँको आमा, तपाईँको आमा, हामी सबैजनाको आमाहरू, जुन आमाहरूले चाहिँ हामीलाई घरको अघि मन्त्रीज्यूले भने जस्तो बिहानदेखि बेलुका काम गर्नुभयो, हुर्काउनुभयो, अगाडि ल्याउनुभयो, सबै ल्याउनुभयो, अब उहाँको चाहिँ उहाँको काम गर्ने दिन थल्यो ल, छोराछोरीले हेरेनन्, छोराछोरी चाहिँ विदेश गए भने उसले कहाँबाट सामाजिक सुरक्षा, उसलाई वृद्ध भत्तामा मात्रै बस्न मन छ, उसले आफ्नो श्रमको लगानी त पाउनु पऱ्यो नि त। सोसियल सेक्युरिटी स्किम चाहियो क्या, प्रपर सोसियल सेक्युरिटी स्किम चाहियो। अहिले इन्टरनेसनल ट्रेड रिजिमहरू फेरिएको छ, अहिलेको इकोनोमिकल स्ट्याटसहरू फर्किएको छ, यो बेलामा हामीले कन्भेन्सनल काम र कन्भेन्सनल कुरा मात्रै गरेर पनि पुग्दैन, नयाँ एरियाहरू सिर्जना पनि गर्नुपर्छ, भएका एरियाहरूलाई स्ट्रेन्थन पनि गर्नुपर्छ। त्यसको लागि इन्टेलेक्चुअल डिबेट पनि चाहिन्छ, डिस्कसन पनि चाहिन्छ, एक्टिभिजम पनि चाहिन्छ, कमिटमेन्ट पनि चाहिन्छ। त्यसैले त्यसको लागि चाहिँ साँच्चीकै पिपिपी भनेको चाहिँ पब्लिक एसपी भन्छ, सोसियल सेक्टर पार्टनरसिपमा जाउँ, वी आर रेडी, वी आर होपफुल। आज खुल्ला नाका, बर्दियाको नाका हेर्छु, बिजगन्जको नाका हेर्छु, जोगमुनीको नाका हेर्छु, काँकरभिटाको खुल्ला नाकाबाट दिन डाँडे मैलाहरू बेचेर लगेर पारी गएपछि गर्भवती बनाएर वारी ल्याइएको छ। अब न बाबुले स्वीकार्छ, न समाजले स्वीकार्छ, न तपाईँलाई राज्यले स्वीकार्छ, ती महिलाहरूको हालत हामीले देखिसकेका छौँ। अब राष्ट्रिय महिला आयोगले लौ न यो संस्थामा हाम्रो महिला अलग पत्र छ भनेर राखिदिनुहोस् भनेर हामीले अनुरोध गर्नुपर्ने अवस्था छ दाइ। राज्यको भूमिकामा सातै प्रदेशमा महिलाहरू वैदेशिक रोजगारबाट अलग पत्र परेर आयो भने राज्यले अभिभावक त लिनुपर्छ र व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेको छु। त्यसको जिम्मेवारी पक्ष म पनि हो, मलाई तपाईँको प्रतिबद्धता चाहिन्छ भनेको छ, त्यो प्रतिबद्धता मेरो पनि हो, म त्यो प्रतिबद्धता पनि तपाईँहरूको माझ जनाउन चाहन्छु।